नमस्कार साथीहरू, यो मेरो पहिलो भिडियो हो युट्युबमा। म राजव, यहाँहरूको स्टक मार्केटको साथी। यहाँहरू सामु मेरो पहिलो भिडियो लिएर आएको छु। यहाँहरूलाई आफूले जानेका केही शेयर मार्केटहरूसँग सम्बन्धित जानकारी दिने उद्देश्यले यो च्यानलको सुरुवात भएको छ। मलाई पूरा आशा छ यहाँहरूले यो भिडियो अन्तसम्म हेरेर यहाँका सुझाव र सल्लाहहरू दिनुहुनेछ। म हुनेछु यहाँको शेयर मार्केटको साथी। लगानी कहाँ र कसरी गर्ने, कुन स्टक यानी कि कुन शेयर अथवा बोन्ड यानी कि ऋण पत्रमा लगानी, इन्भेस्टमेन्ट गर्ने अथवा नगर्ने, कहिले गर्ने अथवा अर्थात् इन्ट्री कहिले लिने र एक्जिट कहिले गर्ने, यावत कुराहरूको जानकारी लिएर आएको छु साथीहरू। तसर्थ सुरुदेखि अन्तसम्म यो भिडियो पूरा कम्प्लिटली हेरिदिनु हुन मेरो अनुरोध छ। मार्केट तल जाओस् या माथि जाओस्, मार्केट बुलिस होस् या बेयरिस होस्, हाम्रो सम्बन्ध चाहिँ सधैँ स्टेबल हुनुपर्छ। तपाईलाई जुनसुकै मार्केटमा पनि ट्रेडिङ गर्ने स्ट्राटेजिज र प्रॉफिट बुकिङ गरेर मार्केटबाट एक्जिट गर्ने स्ट्राटेजी लगायत अन्य धेरै कुराहरूको जानकारी तपाईले मेरो भिडियोहरूमा पाउनुहुनेछ। आउनुहोस् अब अबेर नगरी सुरु गरौँ आजको भिडियो। तर सुरु गर्नु अघि मेरो नयाँ च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला। साथै छेउमा रहेको बेल बटन अथवा बेल आइकन यानी कि घण्टी थिच्नुभयो भने अब उपरान्त मैले पोस्ट गर्ने सबै भिडियोको सूचना सबभन्दा पहिले तपाईलाई नै आउनेछ। अब सुरु गरौँ है त। आजको यो भिडियोमा म आइपिओ भनेको के हो र यसमा नेपालबाट कसरी आइपिओ अप्लाई गर्न सकिन्छ, आइपिओमा निवेदन दिनु अघि के कुरामा ध्यान दिनुपर्छ त्यसबारेमा कुरा गरौँ। यो तसर्थ आजको भिडियो नेपालमा आइपिओमा कसरी आवेदन दिने हेर्नुहोस् साथीहरू। एकदम स्टेप बाई स्टेप प्रोसेस तपाईहरुलाई म दिनेछु। पहिले आइपिओ भनेको के हो त्यसबारेमा केही जानकारी हुनेछ र त्यसपश्चात स्टेप बाई स्टेप प्रोसेस तपाई घरमै बसी शेयर मार्केटमा अनलाइन ट्रेडिङ गर्न सक्नुहुनेछ। यो छ आइपिओ भनेको के हो। कुनै पनि कम्पनी अथवा संस्थाले पहिलोचोटि सर्वसाधारणबाट पैसा उठाएर व्यापारमा लगाउनका लागि पुँजी जम्मा गर्ने प्रक्रिया नै आइपिओ। आइपिओ इनिशियल पब्लिक अफरिङ भन्छौँ हामी अङ्ग्रेजीमा, प्राथमिक शेयर निष्कासन। यो प्राथमिक भनेको पहिलोचोटि, यो केवल पब्लिक लिमिटेड कम्पनीले मात्र जारी गर्न सक्छ नेपालको कानुन अनुसार। र आइपिओ मार्फत कम्पनीमा लगानी गर्दाखेरि तपाईले लगानी गरेको पैसा बराबरको एउटा डकुमेन्ट कागज दिइन्छ, सर्टिफिकेट, त्यसलाई हामी शेयर भन्छौँ। र एउटा शेयरको नेपालमा अहिले वर्तमान बजारमा त्यसको मूल्य 100 रुपियाँ हुन्छ। नेपालको कानुनले एउटा शेयर 50 रुपियाँको हुन सक्ने व्यवस्था गरेको छ। तर तपाईले बजारलाई हेर्नुभयो भने सबै कम्पनीहरूले प्राय 100 रुपियाँको शेयर निकालेका हुन्छन्। तसर्थ बुझिहाल्नुभयो यो पहिलो मेरो स्लाइडबाट तपाईले के बुझ्नुभयो भने आइपिओ भनेको इनिशियल पब्लिक अफरिङ हो। यसको मतलब कुनै पनि व्यापार सुरु गर्दा तपाईसँग त्यो व्यापार गर्ने सबै पैसा नभएमा अन्य व्यक्तिहरू विशेष गरेर सर्वसाधारणबाट कम्पनीको हिस्सेदार बनाउने हिसाबले पैसा जुन उठाइन्छ त्यस बापत उक्त व्यक्तिहरूलाई प्रदान गरिने प्रमाण जुन कागज छ त्यो नै शेयर हो। र यसरी कुनै पनि बिजनेसले प्रथमचोटि शेयर निष्कासन गर्नलाई प्राथमिक बजारमा प्राइमरी मार्केट यानी कि इनिशियल पब्लिक अफरिङ भनिन्छ। साथीहरू यो त भयो सैद्धान्तिक पार्ट हो, यानी कि थ्योरिटिकल एस्पेक्ट। अब जाउँ प्र्याक्टिकल तर्फ। हामी भन्छौँ नि अब काम की बात करेंगे, यानी कि कसरी आइपिओमा लगानी गर्नु। आइपिओमा लगानी गर्नु अघि तपाईलाई यो कुरा थाहा हुनु जरुरी छ कि कुनै पनि कम्पनीले आइपिओ को लागि बजारमा शेयर जारी गरेको हुनुपर्छ। त्यो भन्दा पहिले आइपिओमा किन लगानी गर्ने त? रातारात धनी बन्न होइन। आइपिओमा लगानी गर्नु भनेको कुनै पनि कम्पनीको मालिक बन्नु हो, उक्त कम्पनीको नाफाको हकदार बन्नुहुनेछ। र तपाईले आइपिओबाट शेयर खरिद गरेपछि उक्त शेयरहरूमा कम्पनीले गरेको नाफाको केही अंश तपाईलाई दिइन्छ, जसलाई लाभांश डिभिडेन्ड भनिन्छ। र कम्पनीले तपाईलाई तपाईको पैसा चलाए बापत, प्रयोग गरे बापत दिने रकम नै लाभांश डिभिडेन्ड हो। अब हेर्नुभयो भने नेपालमा हालसालै धेरै राम्रा कम्पनीहरूले आइपिओ निकालेका छन्। हेर्नुहोस् त यो चार्ट। हो साथीहरू, तपाईले हेरिहाल्नु होला, यहाँ 4 वटा कम्पनीहरूको मैले उदाहरणको रूपमा पेश गरेको छु। एनआइसी लघुवित्त वित्तीय संस्था लिमिटेड जसले 44,43,200 शेयर चाहिँ हालसालै निष्कासन गरेको थियो। एकदमै राम्रो
आइपिओ थियो यो, तपाईँले यो मौका छुटाउनु भयो होला सायद। त्यस्तै एनआरएन इन्फ्रास्ट्रक्चर एन्ड डेभलपमेन्ट कम्पनीले पनि हालसालै आइपिओ जारी गरेको छ, एजोड इन्सुरेन्स र साधना लघुवित्त। यी त भए हालसालै आइपिओ निकालेका केही कम्पनीहरू। यो कम्पनीमा तपाईँले अप्लाई गर्नुभएको थियो र केही किताब पाउनुभएको छ भने धेरै राम्रो गर्नुभयो। वित्त बजारमा सेयर मार्केटमा तपाईँको प्रवेश अवश्य पनि सुखद हुनेछ। तर कसै गरेर तपाईँले यो कम्पनीहरूमा यी कम्पनीहरूमा आइपिओ भर्नुभएको थिएन भने आत्तिनुपर्ने अवस्था छैन, किनभने त्यस्ता धेरै राम्रा राम्रा कम्पनीहरूले अब चाँडै नै सेयर बजारमा आइपिओ निष्कासन गर्दैछन्। ल हेर्नुहोस्, निकट भविष्यमा निष्कासन गर्ने आइपिओ निष्कासन गर्ने योजनामा रहेका कम्पनीहरू यसमा हेर्नुभयो भने त्यसमा समाज लघुवित्त छ, रिलायन्स लाइफ इन्सुरेन्स छ, लिबर्टी इनर्जी छ, त्यस्तै गरेर अन्य कम्पनीहरू जो मैले यहाँ लेखेको छैन, जस्तै चन्द्रागिरी हिल्सहरू, एकदमै राम्रा राम्रा कम्पनीहरूले चाहिँ सेयर जारी गर्दैछन्। रिलायन्स लाइफ इन्सुरेन्सको कुरा गर्ने हो भने यसले 63 लाख सेयरहरू निष्कासन गर्दैछ। यो भनेको अत्यन्तै राम्रो नम्बर हो। यहाँ तपाईँले अप्लाई गरेर कम्तीमा पनि 20 अथवा 30 किताब प्राप्त गर्न सक्नुहुनेछ। समाज लघुवित्त वित्तीय संस्था यसले एकदमै कम 86,000 सेयर निष्कासन गर्दैछ। मानुषी लघुवित्तले 3 लाख र लिबर्टी इनर्जीले 35,64,000 सेयर चाहिँ सर्वसाधारणको लागि निष्कासन गर्दैछ। तपाईँलाई कुन कम्पनीमा आइपिओ अप्लाई गर्ने, के सबै कम्पनीमा आइपिओ अप्लाई गर्ने, अथवा कसरी राम्रो कम्पनी छान्ने, त्यसबारेमा पनि मेरो अब आउने भिडियोहरुमा भन्ने छु। अहिलेलाई तपाईले यति बुझ्नुहोस्, तपाई आफ्नो सम्पूर्ण डकुमेन्टहरु सम्पूर्ण तयारी गरेर बस्नुहोस्, ताकि तपाईले अब आउने यी आइपिओहरुमा अप्लाई गर्न, इन्भेस्ट गर्न सजिलै सक्नुहुनेछ। त्यसको लागि के गर्ने त? अर्को आइपिओ कसरी गर्ने? यो पहिलो प्रश्नको उत्तर मसँग एकदम सिम्पल छ। हेर्नुहोस्, अब यो जमाना के छ भने बैंकमा गएर लाइन लागेर गर्मीमा फर्म भरेर फर्म दिएर फर्ममा कोर्मेट गरेर अब त्यसरी आइपिओ भर्ने जमाना गयो। जमाना बदलिएको छ। अब नयाँ जमानामा नयाँ तरिकाले काम गर्नुपर्ने छ। कोभिड-19 को कारणले साथीहरु धेरै गाह्रो छ। बाहिर हामी वर्षक नजाने, भिडभाड नगर्ने, सोशल डिस्टेन्सिङ मेन्टेन गर्ने बेलामा त आइपिओ अनलाइन भरेर नै त्यस्ता कुरामा ध्यान दिन सकिन्छ। तसर्थ अब तपाईले आइपिओ भर्नको लागि अनलाइन भर्नुपर्छ। घरमै बसी बसी इन्टरनेटको सुविधाद्वारा, यदि तपाईसँग ल्यापटप छ भने, मोबाइल छ भने, आइप्याड, ट्याब्लेट जे छ त्यसको मार्फत तपाई घरमै बसी बसी अनलाइन आइपिओ भर्न सक्नुहुन्छ। तर त्यो भन्दा अगाडि तपाईले यो चारवटा नम्बर 1 देखि 4 सम्म ध्यान दिएर हेर्नु होला र तपाईले नोट पनि गर्नुहोस्। यो तपाईलाई एकदमै उपयोगी हुनेछ। यी चारवटा प्रोसेसहरु तपाईले पार गरेपछि घरमै बसी बसी आनन्दले रिल्याक्स भएर तपाईले आइपिओ भर्न सक्नुहुन्छ। त्यसको लागि तपाईको कुनै पनि बैंकमा खाता हुनु जरुरी छ। प्राय बचत खाता हुन्छ हाम्रो। कुनै पनि क वर्गको वाणिज्य बैंकमा बचत खाता भयो भने राम्रो हो, किनभने सबै विकास बैंकहरु अथवा अन्य बैंकहरुले चाहिँ तपाईलाई सम्पूर्ण सुविधाहरु दिन नसक्ने हुन सक्छ। त्यही भएर क वर्गको बैंक उदाहरणको लागि NICSA बैंक, उदाहरणको लागि NMB बैंक, उदाहरणको लागि सनराइज बैंक अथवा नेबिल बैंक अथवा स्ट्यान्डर्ड चार्टर्ड कुनै पनि बैंकहरुमा गएर तपाईले बचत खाता खोलिहाल्नुहोस्। त्यसपछि त्यही बैंकको त्यही ब्रान्चमा तपाईलाई सजिलो हुन्छ डिमाट खाता खोल्नुहोस्। यो डिमाट भनेको के हो भन्ने कुरा अलिकति गाह्रो हुन सक्छ तपाईलाई, म पछि यसबारेमा भन्ने नै छु। अहिलेको लागि याद गर्नुहोस्, बैंकमा जानुहोस्, पहिले आफ्नो एउटा बचत खाता खोल्नुहोस्, त्यसपछि डिमाट खाता खोल्नुहोस्, त्यसपछि बैंकलाई भन्नुहोस् मलाई आस्वा अथवा सी आस्वा खोलिदिनुहोस् भनेर। अहिले सबै सी आस्वा अनलाइन हुने भएको कारणले र मेरोसेयरको पनि खाता खोल्नुहोस्। यो चारवटा तपाई बैंकमा जानुहोस्, केही थाहा छैन भने भन्नु होला मलाई अनलाइन आइपिओ भर्नुपर्ने छ, के एकाउन्ट खोल्नुपर्ने हो भन्नुहोस्, म खोल्छु। उहाँले 3-4 वटा फर्महरु दिनुहुन्छ, फर्महरु भर्नुहोस्। प्राय बचत खातामा कुनै पैसा लाग्दैन। डिमाट एनुअली वार्षिक रूपमा रिन्यू गर्नुपर्छ। कुनै बैंकले 100 रुपैयाँसम्म लिने गरेको छ। त्यस्तै आस्वामा पनि खासै चार्ज छैन। मेरो शेयरको लागि वर्षेनी 50 रुपैयाँको चार्ज हुनेछ। यो एकदमै नोमिनल कम खर्चमा तपाईले 4 वटा कुराहरु गर्नुपर्ने छ। साथीहरु ध्यान दिनु होला, तपाईको बचत खाता हुनु पर्यो, डिमाट खाता हुनु पर्यो, सी आस्वाको एकाउन्ट हुनु पर्यो र मेरो शेयरको एकाउन्ट खोल्नु होला। यो चारवटै कुराहरु तपाईले एउटै बैंकको एउटै ब्रान्चबाट एउटै शाखाबाट खोल्नु भयो भने तपाईलाई अत्यन्तै सजिलो हुनेछ। यो NICSA बैंकको एउटा डिमाट खाता खोल्ने फर्म त्यहाँ छ। तपाई कुनै पनि बैंकमा घर नजिकको सबभन्दा पाइक पर्ने ठाउँमा जान सक्नुहुनेछ। त्यसपश्चात तपाईले फेरि त्यो बैंक भिजिट गर्नु पनि आवश्यकता नहुन पनि सक्छ, किनभने तपाई अनलाइन घरमै बसी बसी आइपिओ भर्न सक्नुहुन्छ साथीहरु। अन्त्यमा म के भन्न चाहन्छु भने यो आइपिओ भर्नको लागि यो कुराहरु कम्पल्सरी नै छ भन्ने छैन। तपाई
यो कुराहरू नभए पनि हुन्छ, तर यदि यी कुराहरू पनि तपाईँले गर्नुभयो भने, तपाईँ जुन दिन ब्याङ्क जानुहुन्छ त्यही दिन तपाईँले यो काम पनि सकेर आउनुभयो भने तपाईँलाई अझै धेरै सजिलो हुनेछ। किन सजिलो हुनेछ? किनभने म पछि सेकेन्डरी मार्केटको कुरा गर्छु, सेयर स्टक ब्रोकरको थ्रु कसरी खरिद गर्ने भन्ने कुराहरू गर्छु। त्यसले गर्दाखेरि कनेक्ट आइपिएस यसले चाहिँ एउटा एकाउन्टबाट अर्को एकाउन्टमा पैसा सजिलै ट्रान्सफर गर्न तपाईँलाई सहयोग गर्नेछ। त्यसले तपाईँको मोबाइल ब्याङ्किङ र इन्टरनेट ब्याङ्किङ भयो भने तपाईँलाई घरमै बसी पैसा पठाउन अथवा लिन अथवा कुनै पनि बिलहरू पे गर्न सहयोग हुनेछ साथीहरू। जस्तै कहिलेकाहीँ तपाईँलाई चेकबुक चाहिन सक्छ, त्यही भएर यसपटक ब्याङ्क जाँदैखेरि चेकबुकको लागि पनि आवेदन गर्नुहोस्। तपाईँलाई एटिएम कार्ड, डेबिट कार्ड छ कि छैन, हुँदा राम्रो हुन्छ। कहिलेकाहीँ कसैलाई पैसा पे गर्नु पर्ला अथवा पैसा पे गरेर कहीँ डिपोजिट गर्नु पर्ला, एटिएम कार्डले तपाईँको काम एकदम सजिलो गर्नेछ। ब्याङ्कमा चेक बोकेर लाइन पनि लाग्नु पर्दैन। र मोबाइल नम्बर र इमेल ठेगाना अपडेट गराउनुलाई आफ्नो ब्याङ्क एकाउन्टसँग, मेरोसेयरसँग, डिम्याटसँग, ताकि तपाईँको कति सेयर खरिद भयो, कति सेयर बिक्री भयो, त्यसको सम्पूर्ण जानकारी तपाईँलाई तपाईँको मोबाइलमा प्राप्त हुनेछ। तपाईँ घरमै बसी मोबाइलबाट र इमेलबाट सम्पूर्ण कुराहरू थाहा पाउनुहुन्छ। तसर्थ 4वटा मैले अगाडि भनेका कुराहरू र यदि यो 6वटा तपाईँलाई ध्यान दिनुभयो भने फेरि तपाईँले सेयर किन्नको लागि ब्याङ्कमा चाहिँ प्रवेश गर्नुपर्ने छैन साथीहरू। यो मेरो पहिलो प्रयास थियो साथीहरू। धन्यवाद र नमस्कार। नेपाल स्टक्स फोरम्सको यो प्रेजेन्टेसन हेरिदिनु भएकोमा यहाँलाई धेरै धेरै धन्यवाद। कृपया भिडियो लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला। साथै तपाईँलाई के कुराको बारेमा जानकारी चाहिएको छ कृपया लेख्नुहोला। हामी तपाईँले रोजे बमोजिम, तपाईँको चाहना बमोजिम, तपाईँको आवश्यकता बमोजिम उक्त भिडियोहरू बनाएर अपलोड गरेर तपाईँहरू सामु आउने नै छौँ। यो भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। यस्तै युजफुल उपयोगी भिडियोहरू लिएर हामी फेरि पनि आउनेछौँ साथीहरू। आजको लागि नमस्कार। सेयर मार्केटमा राम्रो व्यापार गर्नुहोस्, राम्रो कमाउनुहोस्। केही नजानेका कुरा छ भने तल कमेन्ट सेक्सनमा भन्नुहोला, हामी भिडियो बनाएर आउनेछौँ। हवस् त, धन्यवाद।